राजतन्त्र र गणतन्त्रको विवादमा नफसिकन हामी लोकतन्त्र, हिन्दू राष्ट्र, राष्ट्रियता र उदार आर्थिक नीतिलाई लिएर जनताको माझमा जान्छौँ। तालमेलको निमित्त अब विभिन्न पार्टीहरूसँग कुराकानी हुँदैछ। अहिले हामी संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर निर्वाचनमा सहभागी हुन्छौँ। राष्ट्र संस्थाका सम्बन्धमा हिन्दू राष्ट्र, केन्द्र र स्थानीय गरी दुई तहको सरकार, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राप्रपाको मुख्य अवधारणा हुने निर्णय गरेको छ। साथै बैठकले सुशासन र आर्थिक समृद्धिलाई उच्च प्राथमिकतामा राख्ने र भ्रष्टाचार निवारण र बेरोजगारी समस्या समाधान पार्टीको प्रमुख कार्यनीति हुने समेत निर्णय गरेको कुरा। प्रत्यक्षतर्फका उम्मेदवारहरूको अन्तिम नामावली टुङ्गो लगाउनेछ। आगामी निर्वाचनमा प्रदेश सभा र प्रतिनिधि सभाका केही सीमित क्षेत्रहरूमा अन्य राजनीतिक दलहरूसँग चुनावी तालमेल गर्ने बैठकले निर्णय गरेको छ। तालमेल नभएका केन्द्रीय कार्य समितिको बैठक हिजो साउन 30 गतेबाट सुरु भई आज सम्पन्न भएको छ। यस बैठकमा देशको वर्तमान परिस्थितिको बारेमा समीक्षा हुनुको साथसाथै पार्टीको भावी कार्यदिशा र कार्यक्रमको निर्धारण तथा आगामी निर्वाचनको तयारीका सम्बन्धमा महत्त्वपूर्ण छलफलहरू भयो र बैठकले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। बैठकले अध्यक्ष र महामन्त्री, कोषाध्यक्षहरूबाट प्रस्तुत गरिएका कार्यपत्र र प्रतिवेदनलाई परिमार्जनसहित पारित गर्ने निर्णय गरेको छ। बैठकले लोकतन्त्र, सनातन हिन्दू राष्ट्र, केन्द्र र स्थानीय गरी दुई तहको सरकार, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राप्रपाको मुख्य अवधारणा हुने निर्णय गरेको छ। साथै बैठकले सुशासन र आर्थिक समृद्धिलाई उच्च प्राथमिकतामा राख्ने र भ्रष्टाचार निवारण र बेरोजगारी समस्या समाधान पार्टीको प्रमुख कार्यनीति हुने समेत निर्णय गरेको कुरा म पत्रकार साथीहरूलाई निवेदन गर्न चाहन्छु। बैठकले कानुन विपरीत सङ्गठित र योजनाबद्ध रूपले भइरहेको धर्मान्तरणप्रति चिन्ता व्यक्त गरेको छ। धर्म परिवर्तनको डढेलोलाई नियन्त्रण गर्न सकिएन भने त्यसले नेपालको राष्ट्रिय पहिचान र एकतामा आघात पुर्याउने तथा सदियौँदेखि नेपाली समाजमा कायम रहँदै आएको सामाजिक र सांस्कृतिक सद्भाव र एकता खलबलिन गई देश धार्मिक द्वन्द्वमा फस्न सक्ने खतरातर्फ बैठकले सरकार, राजनीतिक दलहरू र सम्बद्ध पक्षको ध्यान आकर्षित गरेको छ। बैठकले धर्म परिवर्तनको मूल कारक बनेको धर्मनिरपेक्षताको खारेजी र सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गरेको छ। यी मागहरू पूरा गराउनका निमित्त राप्रपा नेपालले आगामी
भाद्रको अन्तिम हप्तामा मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा गर्ने निर्णय गरेको कुरा पनि म पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। यसैगरी राष्ट्रिय जीवनका हरेक क्षेत्रमा भ्रष्टाचार व्यापक हुँदै गइरहेको, स्थानीय तहदेखि केन्द्रीय सरकारसम्म अनियमितता र भ्रष्टाचार संस्थागत भएको, केही सीमित राजनीतिक नेता, कर्मचारी र व्यापारीहरूको त्रिकोणात्मक साँठगाँठबाट भ्रष्टाचारको अवैध चक्रव्यूह निर्माण भएको प्रति बैठकले गम्भीर चिन्ता प्रकट गरेको छ। भ्रष्टाचार नियन्त्रण कार्यमा सशक्त कदम चाल्न अख्तियार दुरुपयोग निवारण आयोग लगायत सम्बद्ध सबै पक्षसँग बैठक आग्रह गर्दछ। साथै भ्रष्टाचार नियन्त्रणको क्रममा सम्पत्ति छानबिन आयोग गठन गरियोस् भन्ने बैठकले माग गरेको छ। बैठकले आगामी संसदीय निर्वाचनको तयारीका सम्बन्धमा महत्त्वपूर्ण छलफल गरी निर्णयहरू गरेको छ। आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा राप्रपा नेपालले सक्रिय रूपमा सहभागी हुनेछ। यो निर्वाचनबाट राप्रपा नेपाललाई देशको बलियो शक्ति बनाउने उद्देश्यका साथ निम्न बमोजिम तयारीका निर्णयहरू पनि गरेको छ, जसअनुसार भाद्र मसान्तभित्र सबै पालिकाका वडाहरूमा इकाइ समितिहरू गठन कार्य युद्ध स्तरमा सम्पन्न गरिनेछ। कार्तिक 15 भित्र सबै निर्वाचन बुथमा बुथ कमिटी गठन गरिनेछ। भाद्र मसान्तभित्र सम्बन्धित तहका अध्यक्षको अध्यक्षतामा निर्वाचन परिचालन समिति गठन गरिनेछ। प्रदेश सभा र प्रतिनिधि सभाका प्रत्यक्ष र समानुपातिक दुवैतर्फका उम्मेदवारहरूको नाउँ जिल्ला कार्य समितिले भाद्र 21 गते भित्र प्रदेश कार्य समितिमा पठाउने र जिल्ला कार्य समितिको सिफारिस सहित प्रदेश कार्य समितिले भाद्र 25 सम्ममा केन्द्रमा पठाइसक्नु पर्नेछ। यसैगरी केन्द्रीय कार्य सम्पादन समितिले संसदीय बोर्डको सिफारिसमा भाद्र मसान्तभित्र सम्पूर्ण समानुपातिक र प्रत्यक्षतर्फका उम्मेदवारहरूको अन्तिम नामावली टुङ्गो लगाउनेछ। आगामी निर्वाचनमा प्रदेश सभा र प्रतिनिधि सभाका केही सीमित क्षेत्रहरूमा अन्य राजनीतिक दलहरूसँग चुनावी तालमेल गर्ने बैठकले निर्णय गरेको छ। तालमेल नभएका बाँकी सबै प्रदेश सभा र प्रतिनिधि सभाका क्षेत्रमा राप्रपा नेपालले उम्मेदवार खडा गर्नेछ। बैठकले आगामी 2079 साल असोजको पहिलो हप्ता वीरगञ्जमा बृहत राष्ट्रिय भेला आयोजना गर्ने निर्णय गरेको छ। बैठकले विभेदकारी र राष्ट्रहित विपरीतको नागरिकता विधेयक राष्ट्रपतिद्वारा पुनर्विचारको निमित्त संसदमा फिर्ता पठाइएकोमा सो निर्णयको हार्दिक स्वागत गरेको छ। यसलाई स्वाभाविक र आवश्यक कार्य भन्ने हाम्रो धारणा रहेको छ। अब संसदमा पुनर्विचारका निमित्त पठाइएको यो विधेयक हतारमा पारित गर्नुको सट्टा केही महिनाभित्रमा नै नयाँ जनादेश प्राप्त संसद गठन हुने हुँदा यो नागरिकता सम्बन्धी विधेयक अब नयाँ जनादेश प्राप्त संसदबाटै निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने राप्रपा नेपालको धारणा रहेको छ। बैठकले 2079 साल भाद्रको अन्तिम हप्ता मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा गर्ने निर्णय गरेको छ।
यसै गरी बैठकले पार्टी अध्यक्षको अध्यक्षतामा केन्द्रीय निर्वाचन परिचालन समिति गठन गरेको छ। उक्त समितिमा केन्द्रीय कार्य समितिका सम्पूर्ण सदस्यहरू, प्रदेश अध्यक्षहरू र भातृ सङ्गठनका अध्यक्षहरू रहनुहुनेछ। बैठकले पार्टी अध्यक्षको संयोजकत्वमा निर्वाचन घोषणा पत्र तयारी समिति गठन गरेको छ। समितिमा डाक्टर विष्णु भण्डारी, दिलनाथ गिरी, सुरेश आचार्य, कुमार श्रेष्ठ, रामनरेश यादव, लक्ष्मी सत्याल र राजाराम बर्तौला चुनेली रहने निर्णय गरेको छ। यसै गरी बैठकले सहमहामन्त्री दमन बस्नेतको संयोजकत्वमा स्रोत परिचालन समिति गठन गरेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। बैठकले गरेका महत्त्वपूर्ण निर्णयहरू मैले यहाँहरूलाई जानकारी गराएँ। अब यहाँहरूको कुनै जिज्ञासा छ भने त्यसको निमित्त म अनुरोध गर्न चाहन्छु। अहिले हामी संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर निर्वाचनमा सहभागी हुन्छौँ। राज संस्थाका सम्बन्धमा पार्टीभित्र गम्भीर छलफल र बहस भएको छ। अहिलेलाई हामीले राज संस्था पुनर्स्थापनालाई पार्टीको कार्यनीतिक एजेन्डा बनाएका छैनौँ। राज संस्था सम्बन्धी विषयलाई पार्टीभित्र आन्तरिक बहसका निमित्त खुला राख्ने र उपयुक्त समयमा त्यसबारेमा निर्णय गर्ने हाम्रो चाहिने धारणा पहिले नै रहेको छ। अहिलेलाई राज संस्था पुनर्स्थापना हाम्रो पार्टीको कार्यनीतिक एजेन्डा हुँदैन। यो विषय निरन्तर रूपमा छलफलमा रहन्छ र उपयुक्त समयमा यसबारेमा हामी निर्णय गर्छौँ। राजतन्त्र र गणतन्त्रको विवादमा नफसिकन हामी लोकतन्त्र, हिन्दू राष्ट्र, राष्ट्रियता र उदार आर्थिक नीतिलाई लिएर जनताको माझमा जान्छौँ। तालमेलको निमित्त अब विभिन्न पार्टीहरूसँग कुराकानी हुँदैछ। कुराकानी टुङ्गो लगाएपछि तपाईँहरूलाई थाहा भइहाल्छ। वास्तवमा अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि देशको एउटा जिम्मेवार राजनीतिक पार्टी हो। हामीहरूको बिचमा केही वैचारिक मतभेद छ। त्यसै कारणले गर्दाखेरि अलग अलग पार्टीको रूपमा हामी रहेका छौँ। जसरी अन्य राजनीतिक दलहरूसँग सहकार्य र तालमेलको सम्भावना छ भनेर हामीले भनेका छौँ, त्यसै गरी राप्रपासँग पनि सहकार्य र तालमेलको सम्भावना छ। हस्, धेरै धेरै धन्यवाद यहाँहरूको अमूल्य समयको निमित्त।